आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई यो च्यानलमा हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। म गेली शेर्पा। हाम्रो साथमा आज हुनुहुन्छ कृषि विज्ञ एग्रिकल्चरिस्ट हाम्रो नेत्र विक्रम भट्टज्यू। नेत्र विक्रम भट्टज्यूलाई आज हामीले एउटा नयाँ विषयमा कुरा गर्न गइरहेका छौँ। नेपालको दुई तीनवटा यो कृषि सम्बन्धीको पोलिसीहरूमध्येमा रणनीतिहरूमध्येमा गभर्मेन्टले अब यो सब्सिडीको एउटा नीति छ, अर्को चाहिँ प्रधानमन्त्री स्वरोजगारको नीति छ, अर्को चाहिँ यो भूमि ब्याङ्कको नीति पनि भर्खरै नेपालमा चर्चामा आएको छ। हुन त पहिलेदेखि सुरु भएको थियो, के थियो थाहा छैन। अनि यसको विषयमा केही कुराहरू राखिदिनको लागि म नेत्रजीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेत्रजी, तपाईँले कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत। नमस्ते। अनि यो भूमि ब्याङ्कको विषयमा सर, तपाईँलाई अब यो नेपालको अहिले भूमि ब्याङ्कको अवधारणा नेपालको बजारभरि गुन्जिरहेछ। सरकारले नि भूमि ब्याङ्कको कुराहरू भनेर पत्र पत्रिकामा टन्नै आइरहेछ। यो विश्वको प्र्याक्टिसमा भूमि ब्याङ्क खासमा कस्तो किसिमको छ अरू विश्वको? पहिला त्यहाँबाट सुरु गरौँ न। अब यो विश्वको हकमा भन्ने हो भनेपछि भूमि ब्याङ्क युरोपियन कन्ट्रीहरूमा यो प्र्याक्टिसमा आएको अभ्यास हो र युरोपियन कन्ट्रीहरूमा कुनै देशहरूमा कुनै कन्ट्रीहरूमा यो सफल अवस्थामा पनि छ भने पछि कुनै अवस्थामा यो असफल पनि भइसकेको अवस्था छ। र अब सफल अवस्थामा कुन आधारहरू हुन् ती आधारलाई हामीले केलाउनु पर्छ र असफल हुने राष्ट्रहरूमा कुन आधारहरू हुन् र कुन आधारले चाहिँ ती राष्ट्रहरूमा भूमि ब्याङ्कको अवधारणा असफल भयो त्यतातिर हामीले जानुपर्ने अवस्था हुन्छ। हजुर, त्यसपछि भनेपछि यो भूमि ब्याङ्क चाहिँ नेपालमा हरेक चिज विदेशबाट इम्पोर्ट हुने रहेछ भनेपछि यो भूमि ब्याङ्कको अवधारणा पनि धेरै पहिला नै युरोपतिर अरू डेभलप कन्ट्रीहरू भनौँ न, अब 5वटा महादेशहरूमध्येमा युरोपमा बेसी प्र्याक्टिसमा भएको र अरू देशहरूमा केही हदसम्म फेल्युर भएको र केही आंशिक मात्रै सफल भएको जस्तो लाग्यो तपाईँको विचारमा? यही कुरा हो क्या? हो, ठ्याक्कै तपाईँले चाहिँ थाहा पाइहाल्नुभयो, भनिहाल्नुभयो होइन। अब धेरै जसो चाहिँ नि असफल भएको अवस्था छ भनेपछि केही हदसम्ममा कुनै कन्ट्रीमा चाहिँ यो सफल अवस्थामा छ। र अब भूमि ब्याङ्क भनेको के हो भन्ने चाहिँ सवाल आउन सक्छ होइन। र भूमि ब्याङ्क भनेको भूमिहरूको कलेक्सन गर्ने एउटा ब्याङ्क बनाउने। र यसमा सर एउटा प्रश्न, भूमि ब्याङ्कमा सरकारको बाँझो रहेको जुन त्यो ओइलानी जग्गा पनि भन्छ गाउँतिर, गाउँले भाषामा बोल्नुपर्छ, हामीले यो विशेषज्ञहरूको लागि बनाएको भिडियो होइन, यो चाहिँ सर्वसाधारण जनताले बुझोस् भनेर चाहिँ भूमि ब्याङ्क के हो भनेर बुझोस् भनेर बनाएको कारणले ओइलानी जग्गा भन्छ। अब त्यो चाहिँ अब सरकारी जग्गा भन्छ, विभिन्न किसिमको गभर्मेन्टको जग्गाहरू हुन्छ क्या, यो गुटीसुटीहरूको दुनियाँ दिवाना हरेक ठाउँको जग्गाहरू हुन्छ। ती जग्गाहरूलाई जम्मा गरिकन कुनै व्यावसायिक अथवा किसानहरूलाई भूमिविहीनहरूलाई दिने भन्या हो कि होइन, किसानहरूकै जग्गा जम्मा गरेर सरकारले कब्जा गर्न खोजेको? यो कास के हो, स्पष्ट पार्दिन। अब यसको अब अहिले कार्यविधि बनिराखेको अवस्थामा छ र कार्यविधि बन्ने चरणमा छ। अब यो कार्यविधिमा के आधारहरू राखिन्छन्, के कुराहरू समावेश गरिन्छन्। भूमि ब्याङ्क भन्नाले भूमिहरूको कलेक्सन गर्ने एउटा ब्याङ्क हो र त्यो भूमि ब्याङ्कमा व्यक्तिगत जमिनहरू भयो, सरकारी जमिनहरू भयो, त्यसपछि सामुदायिक जमिनहरू भयो र नदीले कटान गरेका त्यस्ता खालका जमिनहरूलाई एकत्रित गरेर चाक्लाबन्दी गरेर एउटा वृहत रूपमा खेती गर्ने कन्सेप्टको आधारमा भूमि ब्याङ्क आएको हो। र अब भूमि ब्याङ्कमा कुन वर्गहरूको कुन पक्षहरूको स्वामित्व रहन्छ भन्ने कुरा प्रमुख हुन्छ र यो भूमि ब्याङ्कले तल्लो वर्गलाई समेट्छ कि समेट्दैन भन्ने कुरा प्रमुख स्थानमा रहन्छ। र यसका चाहिँ आधारहरू के हुन सक्छन्, यसलाई चाहिँ कसरी चाहिँ क्याटेगोराइज गर्न सकिन्छ र तल्लो निकायका किसानहरूसँग, तल्लो निकायका युवाहरूसँग यसले चाहिँ कस्तो चाहिँ साइनो गाँच्न सक्छ र कुन तरिकाले यसले कार्यान्वयनमा जान्छ भनेपछि यो भूमि ब्याङ्कमा सरकारी जग्गा पनि हुन्छ, गुठीहरूको जग्गा पनि हुनसक्छ, त्यो व्यक्तिको जग्गा पनि हुनसक्छ, कुनै कम्पनीको जग्गा पनि हुनसक्छ, सबै किसिमको जग्गाहरू भूमि ब्याङ्कमा चाहिँ कलेक्सन भएर आउने हो यो अवधारणा? निश्चय नै अब सबै चाहिँ जग्गाहरू भूमि ब्याङ्कले कलेक्सन गर्ने र भूमि ब्याङ्कले कलेक्सन गरेपछि त्यो भूमि ब्याङ्कले निश्चित मापदण्डहरूका आधारमा जग्गाहरूलाई लिजमा दिने गर्छ। र लिजमा दिने बेला कुन वर्गलाई लिजमा दिने, राष्ट्रिय कम्पनीहरूलाई लिजमा दिने कि बहुराष्ट्रिय कम्पनीलाई लिजमा दिने कि
अन्तर्राष्ट्रिय कम्पनीहरूलाई लिजमा दिने कि त्यसपछि तल्लो वर्गको भूमिहीन किसानलाई निश्चित सहुलियतपूर्ण तरिकाले लिजमा दिने भन्ने कुरा आउँछ र अब कुन वर्गलाई यसले समेट्छ त्यो कुरा प्राथमिकतामा पाउँछ। भनेपछि भूमि ब्याङ्क त तल्लो भूमि ब्याङ्क गरिवरिकन ठुलो यो मास प्रोडक्सन अब अरू फ्याक्ट्रीको जस्तै अब एग्रिकल्चरमा मास प्रोडक्सन हुन्छ, ठुलो प्लटमा एकै ठाउँमा एकै किसिमको खेती गरिवरिकन त्यहाँबाट धेरै उत्पादन गर्ने किसिमको हो भने अब यो किसान गरिबहरूको लागि त यो भूमि ब्याङ्क कामै छैन। किनभने गरिबसँग कहाँ लगानी गर्ने पैसा हुन्छ त? मिनिमम ब्याङ्कले लोनै दियो भने पनि डिपिआर गरेर ब्याङ्कमा लोन दिन चाहियो भने पनि त तिम्रो एसेट के छ, आम्दानी स्रोत के छ, तिम्रो सम्पत्ति कति छ, यावत कुराहरू ल्याउँछ। र गरिबलाई पहिलो कुरा ऋण पत्याउने त्यसै होइन, यो सरकारले पनि गरिबलाई हेर्ने कुरै होइन। गरिबहरूमध्ये पनि त्यो टाटा बाटाहरू एकदम उसको कार्यकर्ताहरूलाई चाहिँ अब पक्ष पोषण गर्ने नीति हो हरेक क्षेत्रमा। यो भूमि ब्याङ्कको मात्रै होइन, सब्सिडी लगायत जुनसुकै क्षेत्रमा पनि त्यही किसिमको हो। अनि भनिसकेपछि यो भूमि ब्याङ्कले गरिब किसानहरूलाई लाभान्वित गराउला जस्तो लागेन तपाईँको अवधारणा? यो कुरा सत्य हो मैले भनेको? अब भूमि ब्याङ्कले गरिबलाई प्रश्रय दिन्छ कि धनी वर्गलाई प्रश्रय दिन्छ भन्ने कुरा यसका मापदण्डहरूले निर्धारण गर्छ। अब यसका मापदण्डहरू के हुन् त? मापदण्डहरू कुन कुन चाहिने आधारले चाहिने यो कार्यान्वयनमा जान्छ, कुन कुन कुराहरू हाम्रो चाहिने कार्यविधिमा राखिन्छन्, त्यो कुरा चाहिने प्राथमिक कुराहरू हो। र त्यसपछि यो कार्यान्वयनमा कसरी जान्छ र यसको चाहिँ वर्किङ चाहिँ फेज केहरू। अनि यसको कार्यविधि बनिसकेको अवस्था होइन अहिले कार्यविधि बन्ने चरणमा छ। कार्यविधि चाहिँ बनिसकेको अवस्था छैन र कार्यविधिमा कुन कुन कुराहरू चाहिँ समावेश पाउँछ र कुन कुन आधारहरू चाहिने कार्यविधिले चाहिँ समेट्छ, ती आधारहरूलाई टेकेर यो त अब तपाईँले भने अनुसारको अब अनुसार कार्यविधि बनाउँदैछ भने एउटा कुरा पूर्व अनुमान हामी के गर्न सक्छौँ भनेदेखि यो भूमि ब्याङ्क ल्याइवरिकन जो सरकारमा पुग्छ उसका कार्यकर्ताहरूलाई भूमि दिइवरिकन उनीहरूलाई भुल्याउने, उनीहरूलाई पक्ष पोषण गर्ने बाटो हो जस्तो पनि एउटा शङ्का लाग्ने भयो। अर्को अब धेरै धेरै ठुलो ठुलो चक्लाबन्दी गर्नको लागि अब नेपालको कानुन अनुसार त विदेशीहरू त को आउला र कुनै पनि क्षेत्रमै आउँदैन। कृषि मात्र होइन, कृषिमा त के त्यस्ता जलविद्युतको क्षेत्रमा, उद्योगको क्षेत्रमा त आउँदैन भनेदेखि तपाईँको यो कृषिमा विदेशीहरू नेपालमा आएर लगानी गर्ला भनेर त म त्यति साह्रो आशा गर्दिनँ। तर एउटा कुरा के हो भनेदेखि यो भूमि ब्याङ्कबाट एउटा पक्ष चाहिँ लाभान्वित हुनसक्छ कि भन्ने अलिकति आशा गरेको क्षेत्र भनेको को हो भने कृषकहरू। अब यो सहकारी कृषि मोडल भनेर पनि सरकारले एउटा नीति ल्याएको छ। त्यो सहकारी कृषि मोडलमा महिला पुरुषको क्राइटेरिया के हुन् र त्यस्तो किसिमको तपाईँ हामी जस्तै युवाहरूले केही गर्न चाहने युवाहरूले सामूहिक रूपमा लगानी गर्दाखेरि अनि गभर्मेन्टले ऋण पत्यायो भने र भूमि ब्याङ्क चाहिँ त्यो सम्बन्धित समूहलाई जुन साँच्चीकै रेली फिल्डमै गएर काम गर्न चाहन्छ, उत्पादन क्षेत्रमै काम गर्न चाहन्छ, कृषिमै दिलो ज्यान दिएर लाग्न चाहन्छ भने त्यो युवा समूहहरूलाई चाहिँ यसले कतिको फाइदा पुर्याउला? मेरो सङ्ख्यामा त्यो युवा समूहलाई मात्रै फाइदा गर्यो भने पनि यो भूमि ब्याङ्कको औचित्य केही हदसम्म सार्थक होला कि तपाईँको विचारमा के लाग्छ? अब यो भूमि ब्याङ्कले कुन प्रक्रियामा गएर यसले कार्यान्वयन हुन्छ र यसका मापदण्डहरू के हुन् र कुन वर्गलाई यसले चाहिँ समेट्नको लागि प्राथमिकता बोकेको छ हैन, त्यो कुराहरूले हामीले निर्धारण गर्नुपर्छ। त्यो कुराहरूले चाहिँ भोलिको भूमि ब्याङ्कको सफलता असफलता र भूमि ब्याङ्कको भोलिको चाहिँ स्ट्राटेजी रणनीतिहरूलाई यी तत्त्वहरूलाई यी कुराहरूले चाहिँ समेट्छ र यी कुराहरूले निर्धारण गर्छ। यता कता गाउँपालिकाहरूमा यो भूमि ब्याङ्कको चर्चा हल्लाहरू मैले कतै हिँड्दाखेरि मैले सुनिसकेको छु। यो पुगिसकेको होला, सायद कार्यविधि पनि बनिसकेको होला। यदि कार्यविधि बनिसकेको छ भने पनि र कार्यविधि बनाउँदैछ भने पनि र कार्यविधिमा संशोधन गरेर भए पनि यो चाहिँ गर्नुपर्छ। अनि भूमि ब्याङ्क प्रभावकारी र सही तरिकाले सफल हुन्छ नेपालमा भनेर गभर्मेन्ट तथा सोसाइटीले तपाईँ के भन्न चाहन्छ? 3-4 टिप्स भनिदिनुहोस् न अन्तिममा। अब भूमि ब्याङ्कलाई यदि हामीले सफल बनाउने हो भनेपछि त्यसमा हामीले आधारहरू तय गर्नु पर्यो। भूमि ब्याङ्क कुन वर्गले चाहिने प्राथमिकता पाउने र कुन वर्गको चाहिँ त्यसमा चाहिँ प्राथमिकता हुन्छ र हामीले भूमि ब्याङ्कलाई यदि सफल बनाउने हो भनेपछि भूमिहीनलाई पहिलो प्राथमिकता राख्नुपर्छ र दोस्रो प्राथमिकतामा जुन व्यक्तिसँग, जुन किसानसँग कम जमिन छ र उसले एग्रिकल्चरमा, कृषि क्षेत्रमा काम गर्ने इच्छा राखेको छ, आकांक्षा राखेको छ, चाहना राखेको छ, उसँग सिप छ, कला छ भनेपछि त्यस्तो व्यक्तिलाई चाहिँ दोस्रो प्रायोरिटीमा राख्नुपर्छ। र तेस्रो प्रायोरिटी भनेको व्यक्तिसँग
इच्छा छ, आकाङ्क्षा छ र अलिकति उसँग जमिन पनि छ र उसको चाहिँ सेरोफेरोको जमिन यदि भूमि ब्याङ्कसँग छ र उसले चाख्लाबन्दी गरेर मास प्रोडक्सन गर्न सक्छ भनेपछि त्यस्तो जमिनलाई त्यो व्यक्तिसँग चाहिँ चाख्लाबन्दी गरेर उत्पादनमा लगाउनुपर्छ र यी तथ्यहरूमा हामीले चाहिँ अगाडि बढ्यौँ भनेपछि र भूमिहीन जुन किसानहरू छ ती किसानलाई भूमि ब्याङ्क मार्फत भूमि पनि हामीले सब्सिडीमा दिनु पर्यो, तालिम पनि सब्सिडीमा दिनु पर्यो। त्यसका साथसाथै हामीले त्यहाँ भएको इनपुटहरू हैन मल बिउहरू पनि हामीले सब्सिडीमा दिन सक्छौँ भनेपछि भूमि ब्याङ्क प्रभावकारी रूपमा अगाडि बढ्छ, प्रभावकारी हुन्छ। र यदि भूमि ब्याङ्क यो प्रक्रियामा नगइकन बिचौलियाको बाटोमा राष्ट्रिय तथा बहुराष्ट्रिय कम्पनीलाई जमिन एकत्रित गरेर जमिन दिने प्रक्रियामा जान्छ भनेपछि आफ्ना कार्यकर्ताहरूलाई पोस्नको लागि जमिन चाहिँ दिइन्छ लिजमा भनेपछि भूमि ब्याङ्क बराबर प्रति उत्पादक कुनै उत्पादन बढे कार्यक्रम हुँदैन। किन भनेपछि यो भूमि ब्याङ्कले त अहिले अधिया बनाएर खाने हैन र आदि को सम्झौता गरेर खाने जुन चाहिँ भूमिहीन किसानहरू छन् तिनीहरूको हक अधिकार पनि हनन गर्छ, तिनीहरूको हक पनि छिन्छ। यसमा दुईटा कुरा यो पहिला भूमि ब्याङ्क भनेको तपाईँले भन्नुभएको अवधारणा जस्तो किसिमको भनेपछि यो मोइटल सिंहको अध्ययमा खानी। यदि भूमिको लागि गभर्मेन्टको जग्गा छ भने मैले गभर्मेन्टको छताउ साउको कसको छ गभर्मेन्टले मिलाइकन तिमीलाई भूमि दिन्छु भनेर हामीले त्यो भूमिको लागि यदि हामीले रेन्ट तिर्यौँ, भाडा तिर्यौँ, जमिन लिजमा लियौँ, भाडामा लियौँ भनेदेखि त्यो पनि अध्ययको स्टाइल जस्तै हो। त्यो त्यति साह्रो फरक कुरा होइन। पहिलाको मोइटल सिंहले पनि तपाईँको आधा अध्याय खाँदाखेरि सरकारले के भन्यो भने होइन मोइटल सिंहहरूमा त यो गरिबले चाहिँ कमाएको हो यो जमिन चाहिँ धनीले चाहिँ तपाईँको ओगटेर मात्रै राखेको, अनि पछि चाहिँ होइन गभर्मेन्टले कमाउनेको भागमा पनि आधी जग्गा जमिन दिनुपर्छ भनेर नीति ल्याइसकेपछि मोइटल सिंहको लफडा अहिलेसम्म नेपालको मुद्दामा इन नभइसकेको अवस्था छ। यो ठुलो लफडा आइसकेको थियो। अनि भूमि ब्याङ्क र त्यो मोइटल सिंहको अवधारणा उस्तै देखिन्छ त। तपाईँको विचारमा के हो यो दुईटा स्पष्ट पारिदिनु न। अब यो भूमि ब्याङ्क र त्यसको चाहिँ अब जुन विवाद छ हैन, अब भूमि ब्याङ्क भनेको र जुन अधियाको कुरा गर्नुभयो तपाईँले यी चाहिँ नितान्त भिन्न कुरा हो। भूमि ब्याङ्कले भूमिहीन किसानको स्थायित्व गर्छ र सुनिश्चितता गर्छ। यसैमा भूमि ब्याङ्कले भूमिहीन किसानहरूको जमिनको सुनिश्चितता गर्छ भनेपछि त्यो गरिब किसानहरू र त्यो सुकुम्बासी तथा तल्लो वर्गको मान्छेसँग त कृषिमा लगानी गर्नको लागि औकातै पुग्दैन। गभर्मेन्टले ऋण दिँदैन, ब्याङ्कले ऋण पत्याउँदैन। त्यहाँ त अब कृषि गर्न लाग्यो भनेदेखि मल बिउ बिजन खन जोत बजारीकरण यहाँका थुप्रो संयन्त्रहरू लगाउँदाखेरि एउटा खेती गर्नको लागि थुप्रै किसिमको संयन्त्र लगाउँदाखेरि धेरै खर्चहरू हुन्छ। क्रप्स उत्पादन भइसकेपछि मात्रै अनि रिटर्न गर्न सक्ने अवस्था हुन्छ भनेपछि सुरुमा त यो गरिबहरूले त यो भूमि ब्याङ्कबाट लाभान्वित होला जस्तो लागेन मेरो विचारमा। तपाईँको विचारमा के हो? यो त्यसका मापदण्डहरू बनाउनु पर्छ है। र यो भूमि ब्याङ्क निम्न वर्गीय किसान र गरिब वर्गीय किसान भूमिहीन किसानको लागि ल्याउनु पर्छ र त्यस्ता किसानहरूको लागि हामीले मापदण्ड बनाएर ल्यायौँ भनेपछि निश्चय नै यसले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छ र यो प्रभावकारी रूपले कार्यान्वयनमा जान्छ र प्रभावकारी रूपले यो सफल पनि हुन्छ। र यी चाहिँ जुन मापदण्डहरू छन् मापदण्डहरूलाई हामीले कार्यान्वयनको दिशातर्फ हामीले कडाइका साथ लागू गर्नुपर्छ र मापदण्डहरू जुन चाहिने बनाउने क्रममा अहिले गभर्मेन्ट छ, नेपाल सरकार छ र नेपाल सरकार मातहतका निकायहरू छन् र तिनीहरूले यो मापदण्ड बनाउँदाखेरि निम्नभन्दा निम्न वर्ग, गरिबभन्दा गरिब किसान र भूमिहीन किसानको पक्षमा रहेर यस्ता चाहिँ किसानलाई को जमिनमा दायित्व सुनिश्चितता गर्ने तरिकाले हामीले यी चाहिँ मापदण्ड निर्धारण गर्नुपर्छ र यसरी चाहिँ हामीले कार्यविधि बनायौँ भनेपछि निश्चय नै यो भूमि ब्याङ्क सफल रूपले चाहिँ अगाडि बढ्छ र यसले चाहिँ सफलता पाउँछ। ल अन्तिममा नेत्रजी तपाईँले भनेको अनुसार यो भूमि ब्याङ्क अलरेडी विदेश अरू विश्वमा चाहिँ प्र्याक्टिसमा आइकन फेल्युर पोलिसी हो। यो नेपालमा हरेक कुरा इम्पोर्ट एउटा नयाँ आइडियोलोजी क्रिएटै गर्न सक्दैन नेपालको मानिसहरूले, राजनीतिज्ञहरूले। खालि अर्का किताब पढ्ने, अर्काको मोडल पढ्ने, त्यही अनुसारको प्र्याक्टिस गर्ने, फेल्युर बनाउने। उनीहरूले गरेको प्र्याक्टिस अनुसारको 100% लागू गरे पनि चाहिँ फाइदामा जान्थ्यो। यसो हेर्दाखेरि यो भूमि ब्याङ्कको अवधारणा औचित्य पनि त्यति साह्रो गतिलो लागेन मलाई। किनभने गरिबसँग त इन्भेस्ट गर्ने पैसै हुँदैन। मास प्रोडक्सन गर्नको लागि त बिग इन्भेस्टमेन्ट
इन्भेस्टमेन्ट चाहिन्छ। बिग इन्भेस्टमेन्टहरू फेरि माथिल्लो तहकै मान्छेहरूसँग हुन्छ, अब धनी मान्छेहरूसँग हुन्छ धेरै इन्भेस्टमेन्ट गर्नको लागि। भूमि आइदियो भने पनि त्यो स्रोत साधन परिचालन गर्ने पैसा नभएको गरिब किसानहरूको लागि यो प्रभावकारी सरकारले बनाउँछ जस्तो मलाई लाग्दैन जहाँसम्ममा। र यो यसमा एउटा फाइदा चाहिँ कसले लिन सक्छ भने तपाईँ हामी जस्तो बेरोजगार युवाहरूले सबैजना मिलिओरिकन आफ्नो पालिकामा वडापालिकामा भएको जग्गाहरू स्थानीय सरकारसँग समन्वय गर्न लिजमा लिएर सामूहिक खेती गर्न सक्यो भने चाहिँ यो भूमि ब्याङ्कले केही प्रभावकारी केही उत्पादनमा वृद्धि गर्ला। गरिबहरूलाई फाइदा हुने त चान्सै छैन जस्तो लाग्छ मेरो विचारमा। गरिबलाई त्यो ब्याङ्कले ऋण पनि पत्याउँदैन, अघि त्यो ऋणको विषयमा कुरा गरिसक्यौँ। त्यसैले गर्दाखेरि नेत्रजी अब केही अन्तिममा केही भन्ने भए भन्नुहोस्, नत्र कार्यक्रमलाई म यही अन्त्य गर्न चाहन्छु। अब यो भूमि जुन को तपाईँले कुरा उठाउनु भयो र भूमिमा जुन किसानहरू छ किसानहरूको पहुँच पुग्दैन भन्नुभयो र सब्सिडीमा किसानहरूको पहुँच पुग्दैन भन्नुभयो र निश्चय नै अहिलेसम्मको प्र्याक्टिस त्यही छ र अहिलेसम्मको अभ्यासमा र अहिलेसम्मको चालचलनमा त्यही अवस्था छ र अहिलेको जुन चाहिँ यो ट्रेन्ड छ, जुन यो पद्धति छ, प्रणाली छ, सिस्टम छ, यसलाई हामीले परिवर्तन गरेर अगाडि बढ्यौँ र यसलाई चिरेर अगाडि बढ्न सक्यौँ भनेपछि भूमि ब्याङ्कले एउटा प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ र प्रभावकारी एउटा भूमिका निर्वाह गर्न सक्छ भूमिको क्षेत्रमा र गरिब किसानको क्षेत्रमा। र अब गरिब किसानको कुरा गर्दाखेरि र भूमिहीन किसानको कुरा गर्दाखेरि हामीले भूमि पनि त्यसलाई सब्सिडीमा दिने हो र त्यो भूमिमा हामीले प्रयोग गर्ने मल बिउहरूको पनि हामीले सुनिश्चितता गर्नुपर्छ। त्यसपछि मात्रै भूमिहीन किसानले त्यो फाइदा लिन्छ र आफ्नो चाहिने दायित्व के अरे भूमिमा आफ्नो स्वामित्व चाहिने उसले चाहिने ग्रहण गर्न सक्छ र त्यो भूमिमा हामीले उसलाई चाहिँ स्थायित्व दिन सक्छौँ। लामो समयसम्म त्यसलाई चाहिँ स्थायी रूपले चाहिँ त्यसलाई उत्पादनसँग जोड्न सक्छौँ। यो तरिकामा हामीले अगाडि बढ्नुपर्छ। तपाईँको कुरा बुझियो होइन? तपाईँको विचारमा चाहिँ गभर्मेन्टले भूमि ब्याङ्क यदि किसान र भूमिहीनहरूलाई थोरै भूमि हुनेहरूलाई आफ्नो सस्टेन्स भनेको जीवन धान्नको लागि समेत नपुग्ने किसानहरूलाई यदि गभर्मेन्टले यो भूमि ब्याङ्कद्वारा चाहिँ उद्धार गर्न चाहन्छ भनेदेखि तपाईँको विचारमा पहिलो कुरा भूमि व्यवस्था गरिदिनु पऱ्यो। भूमि सँगसँगै मल बिउ बिजन त्यसका संयन्त्र उपकरणहरू बजार व्यवस्थापनदेखि लिएर हरेक कुराको चाँचो पाँचो मिलाइदियो भने र अलिकता लोन पनि मिलाइदियो र ती गरिबहरू चाहिँ सामूहिक रूपमा आइदियो भनेदेखि चाहिँ सामूहिक लगानी, सामूहिक वर्किङ र सामूहिक उत्पादन गरिएको सामूहिक रूपमा नाफा घाटाको बाँडफाँडमा शैलीमा गयो भने यो भूमि ब्याङ्कले वास्तवमा अलिकता केही किसानहरूलाई राहत हुने देखियो होइन त नेत्रजी? हो, निश्चय नै त्यही हो मैले भन्न खोजेको कुरा। ल, तपाईँलाई कार्यक्रममा सहभागी हुने हो यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, त्यसैले तपाईँ सबै सहभागी हुने धन्यवाद ल नेत्रजी। हस्।